इन्टरमिडिएटमा चाहिँ कहिले जाने भने त अब भोलि त चुनाव भएन अब भोलि त जानु भएन अब पर्सि त जानुहुन्छ नि म भन्दैछु तिमी सुन म तिमीलाई नम्बर दिन्छु कि बस पार्क हो अनि मलाई एकलोट फोन आएन म ट्याक्कै आइपुग्छु 2 मिनटमा ल यस्तो कम्पलजना ढुक्नु तिमी किन मस्ती गर्नु भन्नु त ल कहाँ मस्के ए हँसिँदै फसी भन्नु थालेको छैन प्यारी समाज मैले मानिसकेँ अब भोलि आउने पर्सि आउनै पर्ने हुन्छ बुझ्यौ हवसमा आउँछु कुन ल भन्नु त कस भाइ लिएर आउनु बरु लिएर तिमीलाई कुन छ तिमी भनेर कुन लिएर साइकल लिएर आउँदा नि हुन्छ साइकल छैन मेरोमा त्यो एउटा क्रस फायर हो अनि एउटा बुलेट हो क्रस फायर चाहिँ मेरो बाबुको बुलेट हो कुन लिएर आउनु खाली बुटी आउँदा नि हुन्छ